चुनावी चर्चा परिचर्चा र बस्छ उम्मेदवार घर दैलो कार्यक्रममा छन् सभामा छन् र शीर्ष नेता देशव्यापी दौडामा छन्। यस पटकको मक्सी चार महासंग्राममा धेरै गाह्रो छ, धेरै समस्याहरू छ, सकसहरू छ नेताहरूलाई। स्वतन्त्र उम्मेदवार पनि आइरहेका छन् प्रतिस्पर्धामा, हाम्रो बीचमा तपाईँहरू सामु को हुनुहुन्छ। हामी आज कैलालीको कुरा गर्न चाहन्छौँ, कैलाली निर्वाचन क्षेत्र तिनको कुरा गर्न चाहन्छौँ र हामी तिनको कुरा गर्दाखेरि कञ्चनपुर कुरा गर्न चाहन्छौँ। हामीले कैलालीमा हिजो गरिसकेका छौँ, कञ्चनपुर तिनको कुरा गर्न चाहन्छौँ। कञ्चनपुर तिनको हामीले कुरा गरिरहँदाखेरि यतिखेर हाम्रो बिचमा प्रदेश सभाको को उम्मेदवार हुनुहुन्छ पीताम्बर जोशीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँले चुनावमा उम्मेदवारी किन दिनुभयो उद्योगपतिले, एउटा व्यवसाय किन, के कारणले? साँच्चीकै भन्नुपर्दा ऋषिजी, यो क्वेसन आम नागरिकको चासोको विषय छ। आज के हो भने राजनीति दलहरू आफ्नो एजेन्डाबाट, आफ्नो सिद्धान्तबाट विचलित भए। आज तिनीहरूको कुनै राजनीतिक एजेन्डा भएन, विचार भएन, खालि व्यक्तिको लागि राजनीति गर्न थाले। आज देश आर्थिक अवस्थाबाट गुज्रिन थाल्यो, न यो देशमा कुनै सिस्टमहरू भए, न कुनै प्लानिङहरू भए, यो देश हचुवाको भरमा चलाए तिनीहरूले। जुन बेला जे इच्छा लाग्यो त्यही हिसाबले चलाउन सकेनन्, फेल भए, असफल भए। सबै नेता सबै दल असफल भइसक्यो। आज हेर्नुहोस्, 52 सालमा पुर्याइदियो हाम्रो देश। कुन देशलाई भन्नुहुन्छ? ल, कङ्ग्रेसबाट सुरु गरौँ। कङ्ग्रेसले हिजो बिपीको समाजवादबाट सुरु गरेको थियो, उसले जनतालाई त्यो काउन्सिलिङ दिएको थियो, हामी बिपीको समाजवादबाट जान्छु भनेर। माओवादी आए, हामी मार्क्सवाद लेनिनवादको सिद्धान्तबाट हामीलाई देश बनाउँछु भनेर आए, होइन? एमाले भने हामी मदन भण्डारीको बहुदलीय जनवादबाट हामी देश बनाउँछु भनेर आए। आज यी कुर्सीको लागि सब एक ठाउँमा पुगे। अब हेर्नुहोस् न, यस्तो विडम्बना पनि हुन्छ। एउटाले राजतन्त्र ल्याउँछु भन्छ, एउटाले गणतन्त्र ल्याउँछु भन्छ, के तन्त्र ल्याउँछ त यिनले? चुनावी एजेन्डाहरू हेर्नुहोस् यिनीहरूका। अब गठबन्धन गरिरहेका छ, यिनीहरूका पार्टीहरूका अलग अलग एजेन्डाहरू छन्, होइन? अब के गर्न खोजिया त यो जनतालाई? हाँ, स्वतन्त्र देश बनाउन सक्छ र पितामर चाहिँ? अब तपाईँको के छ भने चाहिँ भिजन हुन्छ, अब उनीहरूले बनाउन सक्छ, त्यो पोलिसी लेभलमा जान सक्छ, त्यो बनाउन सक्छ। किनभने दलै व्यवस्था दलको त विकल्प छैन नि त। त्यो व्यक्तिले चुनाव जितेर जाने बित्तिकै सरकार बनाउन सक्दैनन्, होइन? संविधान संशोधन गर्नुपर्छ, समस्याहरू त छन्, त्यो यावत कुराहरू छन्। तर नीतिगत कुरामा, त्यो काउन्सिलिङ, आफ्नो पोलिसी लग्ने कुरामा उनीहरू अगाडि बढ्छन्। र एउटा यो पनि के हो भने, जुन आज राजनीतिक दलहरू यो आफ्नो एजेन्डाबाट बाहिर भए, व्यक्तिगत उसमा आयो भने, उनी कुर्सीको लागि, सत्ताको लागि आफूहरू व्यक्तिको विचारमा आए, सिद्धान्त आफ्नो विचारको राजनीति गरेन, तब यो देशभरि नै स्वतन्त्रको लहर चलिरहेको छ। जनताको आकाङ्क्षा पनि के छ, रोजाइमा के छन् भने, स्वतन्त्र उम्मेदवार नै छन् आज। तपाईँले स्वतन्त्र उम्मेदवारको रूपमा मैदानमा आफूलाई लिएर गइरहँदाखेरि, घर दैलो कार्यक्रम जाँदाखेरि जनता के भन्छ? जनता आज एकदम आक्रोशित छन् राजनीति दल देखेर। एउटा के हो भने चाहिँ, म पनि एउटा व्यवसायी मान्छे, आज देशको अवस्था के भइसक्यो भने चाहिँ, हामी एउटा कुरा तपाईँलाई के छ भने, व्यापार घाटा यहाँसम्म पुगिसक्यो कि भोलिको स्थिति हाम्रो देशको सिङ्गापुर हुने स्थिति भइसक्यो। हामीसित अब मलाई लाग्छ कि सिटामोल किन्ने पनि पैसा छैन। आज धेरै बाहनाहरू गरिरहेका छन्, मल पाउँदैन, खाद पाउँदैन, औषधि पाउँदैन, यो पाउँदैन भन्छ नि। यसको मेन जडो के हो भने, व्यापार घाटा। आज राज्यले बाध्यात्मक परिस्थिति गरिरहेको छ, विभिन्न चिजहरूमा इम्पोर्टहरू बन्द गरिरहेको छ, एलसीहरू बन्द गरिरहेको छन्, व्यापारीहरू छटपटमा छन्, होइन? यसको नितान्त के हो भने, स्वरोजगार बनाउनु पऱ्यो, नेपाली नागरिकलाई स्वरोजगार बनाउनु, उत्पादनतिर जोड्नु पऱ्यो, उनीहरूले गरेका उत्पादनहरूलाई बजारीकरण गर्नु पऱ्यो, सानो रूपमा जानुपऱ्यो। तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने, सुदूरपश्चिममा एउटा घाँस हुन्छ, त्यो झाड झाड्ने, कुच्चो झाड्ने घाँस, त्यो 200-300 ग्राम झाडुको रेट, कुच्चोको रेट 150 रुपियाँ छ। त्यो कमसेकम गाउँमा त्यो काउन्सिलिङ गऱ्यो भने, किसानहरूलाई सिकायो भने 100 रुपियाँ किलो त्यो गाउँबाट उठ्थ्यो कि। अब त्यो गाउँमा कि किसान घाँस काट्ने किसानको पहुँच त त्यो इन्डियाको कुचो उद्योगसित त हुँदैन, त्यो कसले गरिदिने? राज्यले गरिदिने। त्यस्तै आरनका उद्योगहरू छन्। आज हँसिया, धान काट्ने हँसिया पनि इन्डियाबाट इम्पोर्ट गर्नु परेको छ हामीले, कति विडम्बना हो त। उनीहरूलाई त्यो काउन्सिलिङ गर्नु पर्दैन, सिकाउनु पर्दैन, तिनीहरूको बजारीकरण गरिदिनु पर्दैन, बिउ पुँजी दिनु पर्दैन। आज के भयो भने चाहिँ, राजनीतिक दलहरूले आफ्नो कार्यकर्तालाई भर्ती पाल्ने काम बाहेक अरू कुनै कुरा गरेन। किसानहरूलाई प्रोत्साहन गर्नु पऱ्यो कि अनुदान दिएन, छैन, कहाँ गरिरहेको छ त? ल, आज हेर्नुहोस् न, हो आज के आज समस्या के छ भने, किसानहरू विक्रान्त छन्। यो अनुदान दिएर यिनीहरूलाई कुनै चिजमा, कुनै सेक्टरमा पनि भनौँ, मैले अब तपाईँको धेरै कुराहरू छन्, किसानबाट नै सुरु गरौँ। आज केरा किसानहरू छन् नि, 30 रुपियाँ दर्जन केरा बेच्ने बाध्य छन्। कहाँ बेच्ने त उनीहरूले? मार्केट कहाँ छ त किसानहरूले? अनुदान दिएछ, आफ्नो कार्यकर्ता दुईजना किसानले मेहनत गरेर केरा सुरु गर्छ,
10 जना कार्यकर्तालाई अनुदान दिएर तिनीहरूसित प्रतिस्पर्धा गर्छ, तिनीहरूको बजार छैन। आज जसरी यो छाडा चबाएको कुरा छ, यो अनुदान दिएर गाईहरू किने, उनीहरूको कुनै व्यवस्थापन छैन, त्यो दुधको बजारीकरण छैन, होइन? अब छैन भने अब के छ भने हो, त्यो पनि समस्या। यो के छ भने अब के हुन्छ भने राज्य सञ्चालन गर्नलाई ल एन्ड अर्डर पनि लगाउनु पर्छ, गलत गर्नेलाई दण्ड गर्नुपर्छ, सही गर्नेलाई पुरस्कार दिनुपर्छ। यो विडम्बना के हो भने चाहिँ हिजोको यो पोलिसीले बिग्रियो, जुन तराईको समस्या आएको छ नि, तपाईँको आधा कट्टा जमिनमा घर बनाउन स्वीकृति दिने, हाँ, त्यसमा गाई पालन गर्ने, त्यो चाराको समस्या हुने, गाई गोठको समस्या हुने, होइन? अब यो जुन सहरीकरणले गर्दा रोडहरू माथि आउने, त्यो गाई बाँध्ने खोरहरू तल हुने, ती व्यवस्थापन सुव्यवस्थित नहुनाले एक गाईहरू समस्या परेर त्यो रोडमा सुत्न बाध्य भइरहेका छन्। त्योतिर ध्यान दिनु पऱ्यो, के समस्या हो त, समस्याको जड खोज्नु पऱ्यो नि। ज्वरो आएपछि हजुरको किडनी फालेर हुन्छ त, हाँ, हो कि होइन? त्यसो अहिले दलीय व्यवस्थामा स्वतन्त्र व्यक्तिहरूको जुन किसिमको होडबाजी चलाएको छ नि, होइन, राजनीतिमा जाने, चुनावमा उम्मेदवारी दिने, यो फललाई होला, उपलब्धिमूलक होला, होइन? कतिपय त एउटा के छ, अब के म मेरै कुरा गरौँ, सुन्नुहोस्, अब मैले 2060 सालमा कञ्चनपुर झरे, मैले ट्रेडिङको व्यवसायबाट सुरु गरेँ, कञ्चनपुरवासीको सुदूरपश्चिमवासी नै भनौँ, अपार मायाले अहिले मैले 2 उद्योगहरू सञ्चालन गरेँ, एउटा साबुन र रक्सीको उद्योग, त्यसमा 300-400 जनाले रोजगारी पाएछ। अब मेरो मनमा पनि के लागेको थियो भने चाहिँ यो सिस्टम चलिरहन्थ्यो, व्यापार स्मुथली चलिरहन्थ्यो भने मैले सोचेको पनि थिएन, राजनीति सोचेकै थिएन मैले। अब के हो भने चाहिँ मैले के सोचेँ भने मेरो लागि गरेर हुन्छ, मैले हान्न फाले कसले गर्छ, चौरामा नेतालाई गाली गरे त छैन, कमसेकम आफूले जानुपर्छ, मैले गरेको चिज मेरो हो, गाली नगर्ने। मैले के सोचेँ भने चाहिँ अपार सम्भावनाहरू छ, ए अब धेरै कुरा त गर्न सकिँदैन, मैले अघि नै भनिन्छ कि हाम्रो देशको स्थिति, हाम्रो रेभेन्यू, हाम्रो पपुलेसन, सबै कुराले हामी छैन, जुन कुरा छ स्रोत साधनले जुन भ्याउँछ। मैले के गरेँ, आज नै 5 वर्षसम्म सुदूरपश्चिमको यो किसानहरूलाई, गरिब बेरोजगारहरूलाई म गरी खान सिकाउँछु भन्ने मैले प्रतिबद्धता गरेर म फिल्डमा उत्रिएको छु। सबै जनताको चासो छ र मेरो एजेन्डा के छ भने म कमसेकम तिनीहरूलाई गरी खान सिकाउँछु, कुनै चिज जुन स्रोत साधन छ, सम्भावना त धेरै छन्। अब खाद्यान्नको सम्भावना छ यहाँ, अब त्यस्तै नगदे बालीहरूको सम्भावना छ, त्यस्तै पाहाडतिर जडीबुटीको सम्भावना छ, जस्तै रिठाहरू भनौँ, चिउरीहरू भनौँ, यत्रो पाम ओइलहरू तपाईँको मलेसियाबाट आएको, त्यसको विकल्प हामीले खोज्ने कि नखोज्ने, हाँ, साबुन उद्योगमा लाग्छ, अर्कोमा लाग्छ। आज हेर्नु टेलो जुन भैँसीको चर्बी भन्छ नि, त्यो 125 रुपियाँ किलो छ, 200 रुपियाँ किलो छ, कि हामी चिउरी फलाउन सक्दैन? तपाईँ मलेसिया जानुभयो होला ऋषिजी, होइन, त्यो जङ्गलमा पुरै पामको जङ्गलहरू छ, होइन? खै त्योतिर डिस्कस भएको, बहस भएको कहिले सुन्नु भएको छ, हाँ, छैन। अब यिनीहरूको सपना के छ भने पैसा छैन, पूर्व पश्चिम रेल ल्याउने, अब रेलमा को जाने, हाँ, होइन, पानी जहाज ल्याउने, यस्ता सपनाहरू जनताको दैनिकीहरू धेरै छ क्या, दिनदिनको कुरा गर्नु, बिहानदेखि बेलुकासम्म आफ्नो जोड्ने समस्या, आर्थिक रूपमा पनि विपन्न छन् हाम्रा धेरै मान्छेहरू, अब गरिबी पनि छ, अशिक्षा छ, भुखमरी छ, समस्या छ, सिँचाइ हुँदैन, किसानहरू पीडामा छ, मल पाउँदैनन्, होइन, हाम्रो त्यसमा धेरै समस्या छ। कञ्चनपुर 3 चाहिँ समस्या के छ, 1-2-3 तत्काल गर्नुपर्ने काम, अब यो नेपालभरिको समस्या, नेपालभरि समस्या, तर तपाईँ यहाँबाट उम्मेदवार दिनुभएको छ नि त, अब यहाँको समस्या के हो भने शिक्षाको समस्या, शिक्षामा ठुलो समस्या हो, समस्या भनेको यो व्यवस्थापन र प्लानिङको समस्या हो। तपाईँलाई के भन्छु भने चाहिँ आज जसरी यहाँ देशमा के भयो भने चाहिँ कुनै भिजन नभएको, कुनै दूरदृष्टि नेता नभएर जसरी आज छाडा चपाएको भयो नि, यो व्यवस्थित बसोबासको र यो गाईबस्तु कुन घरमा पाल्ने, कहाँनिर पाल्ने, अब 6 धुर घरमा गाई पाल्न सकिन्छ, त्यो सम्भव, त्यो गाई दिने कि नदिने, त्यसलाई पाल्न दिने कि नदिने, त्यहाँ त्यो प्लानिङ हुनु पऱ्यो नि। अब घर बनाएको छ, व्यवसायको आज बाटोघाटोको समस्याहरू छन्, त्यो के भने हिजोको दिन स्थानीय सरकारहरू त्यो प्लानिङमा पुगेनन्। र शिक्षाको कुरा गर्नुभन्दा आज 50 स्कुलहरूको लाइसेन्स दिइदिया छ, त्यहाँ 50 विद्यार्थी छ, 2 टिचर हुन्छ, खै तिनीहरूलाई मर्जको व्यवस्था ल्याएको प्राइभेट स्कुललाई, खै ती टिचरहरूलाई ट्रेनिङको व्यवस्था लगाएको? हामी ल्याउन सक्छौँ नि विदेशबाट, सेन्ट मेरीबाट राम्रो टिचरहरू लिएर यहाँ ट्रेनिङ गर्न सक्छौँ नि, हाम्रो ट्रेनर राम्रो एजुकेसन दिन सक्छौँ नि, सक्दैन? सरकारी स्कुलमा 200 विद्यार्थी छन् भने त्यो मर्ज गरेर के भयो, त्यो प्राइभेट सेक्टरलाई दिए के भयो त? तपाईँ 200 विद्यार्थी हाम्रो निशुल्क पढाउनुहोस् ल, प्राइभेट सेक्टरले चलाओस् भनेर खै कहिले आएको राज्यले, होइन? नभए यो यत्रो नजदिकमा उहाँ पनि यो 1-1 किलोमिटरमा स्कुल छ, न टिचर छ, न विद्यार्थी छ, अब कहाँबाट शिक्षाको स्तर हुन्छ त? कमसेकम त्यो प्लानिङहरू भिजनमा। अब पर्यटन क्षेत्रको कुरा गर्नुहोस् राज्यले, ए पर्यटन पर्यटन भनिएको छ, पर्यटनको मतलबै छैन, पर्यटन कहिले हुन्छ? 6 बजे बजार बन्द गरेर पर्यटन हुन्छ,
हाँ पर्यटन भनेको त पर्यटकको गोजीबाट हामीले पैसा निकाल्नु पर्यो नि, मिठो बोलेर त्यो टुरिस्टबाट पैसा निकाल्न सक्नुभयो, त्यो पैसा भनेको एउटा पर्यटकले 100 रुपियाँ यहाँ खर्च गर्यो भने 13 रुपियाँ राज्यलाई भेट बुझाउँछ, 35% इन्कम ट्याक्स त्यो व्यवसायले बुझाउँछ, 100 रुपियाँ खर्च गर्यो भने 50 रुपियाँ राज्यलाई ट्याक्स जान्छ, योतिर कुनै राजनीतिक दलको ध्यान गएको छैन। अब हामीले के भने कुनै चिज पनि व्यापारले पनि देश बनाउन सक्दैन, व्यापार गर्ने मात्रै काम गर्छन् भने हार्छ, तपाईँ नाफा मात्रै खोज्नुहुन्छ नि। होइन नाफा नाफा त व्यापारी काम भने त जसरी हुन्छ, होइन आजको दिन के हो भने आज हाम्रो कन्ट्रिब्युसन हाम्रो सोसल कन्ट्रिब्युसन हेर्नुहोस् व्यवसायहरूको, हामीले कोरोनाको बेला हेर्नुहोस् राज्यलाई समस्या परेको बेला हेर्नुहोस् ट्याक्स हेर्नुहोस् हामीले के बेनिफिट भएको छ ऋषिजी, आज के हो भने 100 रुपियाँ कमायो भने 50 रुपियाँ राज्यलाई ट्याक्स बुझाइरहेको छौँ, हाम्रो कन्ट्रिब्युसन त्यो होइन त। हामी हेर्नुहोस् राज्यले संयन्त्रमा जति भ्याट कलेक्सन गर्नमा 20 जना स्टाफहरू लगाएको छ, हामी स्वयं बुझाइरहेका छौँ उसलाई, राज्यलाई सहयोग गरिरहेका छौँ, छ कि छैन व्यवसायले, प्रत्येक व्यवसाय नभए राज्यको कर्मचारी 50,000 तलब राखेर पनि त्यो भ्याट उठाउनलाई कलेक्सन गर्न त्यहाँ मान्छे राखेर हामीले त्यो कलेक्सन कन्ट्रिब्युसन गरिरहेका छौँ राज्यलाई, राज्यले हाम्रो मूल्याङ्कन खै त, जसरी मैले नै भनौँ 1 अर्बसम्म राजस्व तिरेको थिएँ आज 60 करोडमा झरेको छ, खै राज्यको क्वेसन किन तपाईँहरू यस्तो भयो भनेर, आज हाम्रो बजारमा पैसा छ प्लानिङ छैन होइन, अब व्यवसायहरू 2-4 जना कहीँनिर पनि निस्किन्छन् त्यो अलग कुरा, सफल हुन्छ भने भिजन हुन्छ, हामी त्यो भिजनमा सधैँ त हामीले राजनीति गर्ने भनेर हामी गएको होइन, तर ट्रेकभन्दा जुन बाहिर गएको छ आर्थिक अवस्थाबाट सङ्कटमा गएको छ, मैले के भन्छु नि मैले मेरो अनुभव अब मैले जनता सुदूरपश्चिमवासीको लागि सेयर गर्छु र उनीहरूको जीवन कसरी बन्छ उनीहरूको घरमा कसरी दिया बाल्छ भनेर मेरो सोचाइ यही छ। त्यसमा अब तपाईँ राजनीति गइसकेपछि छ नि तपाईँले चुनाव जित्ने आधार छ उम्मेदवार त दिनु आज आज फर्स्ट त मैले अघि नै भने त पहिलो एजेन्डा भनेको यहाँ के हो भने मतदान गर्नुपर्ने कारण भनेको एउटा मेरो घोषणापत्रमा नै मेरो एजेन्डा छ कृषि र उद्योगमा आधुनिकरण गर्ने उत्पादनलाई बजारीकरण गर्ने। दोस्रो कुरा के छ भने आज अमुक मेन पार्टीहरूको उम्मेदवार छैन यहाँ, उनीहरूले गठबन्धन गरेका छ त्यसले गर्दा पनि आक्रोशित भएको छन् मान्छे, काङ्ग्रेसको छैन, एमालेको उम्मेदवार छैन होइन, अब त्यस्तै गर्दा हो त्यो मलाई आउँछ मजाले गर्छन् मतदान उनीहरू राजाले आउँछन् कि अब तपाईँ आफै सोच्नु न बाध्यता कि अब केपी ओलीले नदिएला केपी ओलीले निर्णय गरेको यहाँ आम कार्यकर्ताले मान्ने कुरा छैन नि, राजा ल्याउने कि उनीहरूले गणतन्त्र ल्याउने के ल्याउँछन् ल भन्नुहोस् त तपाईँहरू हाँ सबैको भोट आउँछ साझा उम्मेदवार हो म तर तपाईँका विरुद्ध पनि धेरै उम्मेदवारहरू छन् होइन उम्मेदवार छन् तिनीहरूको इच्छा आकाङ्क्षा उनीहरू लागिरहेका छन् अब मैले निजी क्षेत्रको 50,000 व्यवसाय पनि मसित छन् होइन सँगसँगै छन् व्यवसायहरूको नेतृत्व गरिरहेका छु अब व्यवसायहरूले के व्यवसायकै एजेन्डा छन् किसानहरूका एजेन्डा छन् मसित ठोस एजेन्डाहरू छन् आधारहरू छन् त्यसो भए ठ्याक्कै सुदूरपश्चिम विकासमा किन पछि पर्यो अब कारण के हो भने अब हिजोको दिन के थियो भने अब सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणै फरक थियो किनकि अब पश्चिमको नेतृत्वले सरकार चलाइरहेको थियो त्यसपछि हाम्रो के भयो भने द्वन्द्वकाल सुरु भयो द्वन्द्वकालदेखि हाम्रो देशको अर्थतन्त्र नै एकदम तल तल गरेका छ अहिले पनि के छ भने धेरै प्रोजेक्टहरू चालु छन् तर तिनमा बजेट नभएर तिनीहरू समयमा सम्पन्न हुने स्थितिमा छैन त्यो यथार्थ कुरा के हुने ऋषिजी आज 9 खर्ब रुपियाँ 7 खर्ब 8 खर्ब रुपियाँ राष्ट्र उठ्छ 10 खर्ब हाम्रो खर्च छ देशको स्थिति अब हामीले ऋण लिएर कति दिन सम्पन्न हुन्छ त के अब मन्त्रीहरूको होटबाजी के छ भने त्यो उद्घाटन गरिदिने छन् त्यो योभन्दा पहिला सम्माननीय केपी ओलीजीले अब यो 7 वटै प्रदेशमा औद्योगिक क्षेत्र शिलान्यास गरेका थियो अब त्यसमा 1 रुपियाँ बजेट पनि छैन तपाईँहरूले देखिसक्नु भएको छ अब कतिवटा हस्पिटलहरू खोले प्रत्येक नगरपालिकामा खोले अब तिनीहरूमा बजेट छैन अब यथार्थ कुरा के हो भने हामीसित पैसा नभएर यी समस्याहरू अब जनताको आँखामा यथार्थ कुरा नेताहरूले बताउनु पर्थ्यो त्यो बताएको छैन उनीहरूले पनि होइन हामी एउटा आज कस्तो स्थितिमा छ भने चाहिँ एउटा आर्थिक अवस्थाबाट गुज्रेर सङ्कटमा गएछ चुनावपछि अर्थतन्त्र सक्दैला अब यस्तै पारा रह्यो भने त सर्दैन अब राजनीतिक दलहरूले केही न केही सुधार्नुपर्छ हामीले अब यो आयात जुन व्यापार घाटा छ नि आयातलाई कम गर्नुपर्छ र अब किसानको उत्पादनलाई हामीले प्रोत्साहन दिनुपर्छ र उत्पादकत्व बढाउनुपर्छ र यो लघु घरेलु उद्योगहरूलाई प्रमोट गर्नुपर्छ र हामी अब के छ भने अहिले पनि मलाई लाग्छ कि अचम्म लागिरहेको छ कि के चिजमा गर्ने भनेर अस्ति मैले एउटा न्युजमा हेरेको थिएँ चाइनाले वर्ल्डको सबभन्दा ठुलो ट्रेड फ्री सप खोलिरहेको छ त्यसले कति बेनिफिट गर्छ भनेर एउटा कल्पना गर्नुहोस् त तपाईँ ट्रेड फ्री भनेको आज मैले
स्क्वायर ल्यान्डबाट कुनै स्क्वायर ल्याउनु पर्छ भने त्यो चाइनाबाट ल्याउँछु, म त्यहाँ गएँ भने दुई दिन होटलमा बस्छु, मैले भने नि होटलमा बस्यो भने त त्यो व्यवसायले ट्याक्स बुझाउँछ नि, खै यतातिर ध्यान गएको, ए कसरी पर्यटनहरू बढाउने, जस्तै हामीसित अपार सम्भावना छ, तपाईँहरूको ए एजुकेसन पर्यटकहरू हुनसक्थ्यो, धार्मिक पर्यटकहरू हुनसक्थ्यो, ए हाम्रो हिन्दू राज्य थियो नि, ए धार्मिक पर्यटकहरू आउन सक्थे, अब त्यतातिर कुनै पनि चासो नै छैन राज्यको। अब तपाईँ काङ्ग्रेसको मान्छे किन स्वतन्त्र बन्नुभयो? अब यो के हो भने चाहिँ मैले अघि पनि अब म के छ भने चाहिँ म ठ्याक्कै भनेको हुन त मेरो तिन पुस्ता कङ्ग्रेसी भइसक्यो तपाईँलाई, अब कङ्ग्रेसको जुन म बिपीको समाजवाद भन्थेँ आज पार्टी कता न कता यताउता डुलिराखेको, मैले काङ्ग्रेस भन्न नै मलाई अलि अप्ठ्यारो जस्तो लाग्यो, बाहिर कसैले लाज लाग्यो, त्यो त्यसैले तपाईँ त्यागेर मैले त्यो स्वतन्त्र मान्छेहरू भोलि चुनाव जितेर कङ्ग्रेस पनि जान सक्छ नि, त्यो अहिले त्यस्तो स्थिति छ छैन, प्रदेशको कुरा गर्दाखेरि तपाईँ निर्णायक बन्नुभयो भने के भन्नु, चुनाव जित्नु भयो त्यो पार्टी प्रवेश गर्ने नगर्ने त्यो अहिले सम्भव छैन, त्यो अहिले सम्भव छैन त्यो प्रवेश गर्ने, तर धेरै मान्छेले छ नि स्वतन्त्र भएर चुनाव जितेर काङ्ग्रेस पार्टी गएको होइन, अब के हुन्छ अब मेरो ठ्याक्कै भन्दाखेरि होइन विचारधाराबाट चल्ने मान्छे हो, विचारको राजनीति गर्ने, म बिपीको समाजवादलाई मान्ने मान्छे हो, अब बिपीको समाजवाद जबसम्म लागु हुँदैन पार्टीमा तबसम्म जाने कुनै औचित्य नै, तपाईँ काङ्ग्रेसमा जानु जानु, तपाईँलाई रमेश लेखक एमपी साउदले रोक्नु भएन काङ्ग्रेस नजा भन्नु भएन, होइन त्यो रिक्वेस्ट गरेका थिएँ, अब तर जनताले अब सबैको कञ्चनपुरवासीको होइन छोड भने होइन आउनु पऱ्यो भने तपाईँले अब उम्मेदवार छैन, कङ्ग्रेसले उम्मेदवार दिएको छैन, तपाईँले आउनुपर्छ भनेर सबै आम नागरिकले रिक्वेस्ट गरेपछि अब मैले फिल्डमा आउनु पऱ्यो, अब जनताभन्दा ठुलो अब नेताहरू त पक्कै पनि रमेशजी र एनपीजी, त्यसपछि तपाईँलाई बालन सार अर्क सम्मानको समर्थन छ, समर्थन छ उनीहरू, बालन शाहसँग तपाईँले कुराकानी कुरा भइरहेको छ उनीहरू, त्यसो बालन शाहकै निर्देशनमा तपाईँ उम्मेदवार दिनुहुन्छ, होइन उनको निर्देशन त होइन, निर्देशन त मेरो यहाँ कञ्चनपुरवासीको निर्देशन, तर उहाँको भिजन र मेरो भिजन अलिअलि मिल्छ, बालन शाह तपाईँको भिजन मिल्छ मिल्छ, त्यसैले तपाईँले बालन शाहसँग सम्पर्क गरेर राजनीतिमा आउनु हो, सम्पर्क होइन पार्टी पार्टी पनि हुन्छ, होइन त्यस्तो हुँदैन, पार्टीको पार्टी नखोल्ने त्यो नगर्ने, त्यो धेरै होइन एउटा ट्र्याकमा ल्याउने, मेरो अनुभव जुन मैले यो 20-30 वर्ष जुन बिजनेस गरेँ जुन मेरो अनुभव छ यो म जनतालाई यो सेवा दिन चाहन्छु, म धेरै राजनीति नै गर्छु भन्ने त मेरो इच्छा पनि छैन, होइन अब एउटा ट्रेकमा कमसेकम देश दुर्घटनामा गएको छ भने मेरो योगदान के हुन्छ त, कन्ट्रिब्युसन के हुन्छ त राज्यको लागि, थ्याङ्क यू सो मच, थ्याङ्क यू, चुनाव जित्नुहोस्, हस् थ्याङ्क यू, मन्त्री बन्नुहोस्, थ्याङ्क यू, हस् नमस्कार, नमस्कार।